प्रोग्राम इज ब्रथ टु यु बाई नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाण्डु लुम्बिनी विकास ब्याङ्क लिमिटेड निरन्तर सहयात्रा हिरो डोइटले नजिक ल्याउँछ विश्वास लिन्छ

तलवा धारा पानीमा जन्मिएका रुक्माङ्गत कटुवाल सेनाको सानो तहबाट सैनिक जीवन सुरु गरी। सबैभन्दा माथिल्लो पद र त्यसमा पनि राणा भई भर्दारको मात्रै हालिमुहाली हुने परिप्रेक्ष्यमा जनताको छोरोको प्रतिनिधि स्वरूप सो पदमा पुग्ने भाग्यमानी मध्येका एक सैनिक हुन् भन्दा फरक नपर्ला कुनै बेला राजा महेन्द्र पूर्वाञ्चल विकास क्षेत्र भ्रमण गर्ने क्रममा ओखलढुङ्गा पुगेका बेला राजा कस्तो हुँदो रहेछ भन्दै सुरक्षा कर्मीहरूलाई छक्क्याउँदै राजा बसेको टेन्टमा छिरेपछि राजा नै अक्क बक्क परेरे किन आएको भनी सोधनी हुँदा मलाई पढ्ने इच्छा छ भनी ठाडो उत्तर दिएका कारण राजा महेन्द्रलाई मन परेर आफैसँग काठमाडौँ ल्याएर पढ्ने व्यवस्था मिलाइदिएका थिएरे अन्तत उनै रूपमाङ्गत प्रधान सेनाको बन्न पुगे ड हुन चार महिना बाँकी रहँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा मागेपछि आफ्नो कार्यकाल नसकिएसम्म राजीनामा ना। मैले के भन्नुहुन्छ व्याख्या म यसमा केही पनि यो चाहिँ राजावादी भन्दा पनि म यसलाई कसरी हेर्छु भनेदेखि म चाहिँ एउटा हाम्रो राष्ट्र राष्ट्रियता भन्ने सबल चिज चाहिँ एकदम कमजोर भएर गयो धेरै बाह्य खेलहरू यहाँ चाहिँ सुरु हुन लाग्यो र हामी कमजोर हुन लाग्यौँ हामी झन् गरिब हामी तन्नाम भने यहाँ धेरै चाहिँ बाहिरको यो चाहिँ हाम्रो आन्तरिक मामलामा हस्तक्षेप हुन लाग्यो भन्ने त्यसको सन्दर्भमा यो जागेको होला र अहिलेको असन्तुष्टि त्यसको त फ्रस्ट्रेसनको चरम सीमा हो भन्ने मैले चाहिँ त्यसरी हेर्छु गणतन्त्रमा राजाको स्पेस हुन्छ र गणतन्त्रमा राजाको स्पेस हुन्छ होइन यसमा सबै नेपालीहरूको स्पेस छ र यो संविधानमा पनि के लेखा छ भनेदेखि एमेन्डमेन्ट भन्ने चिज छैन तर जनताको चाहना होइन जनताले त्यो सो स्फूर्त रूपमा आएर यही संविधानभित्र बसेर मेजोरिटी ल्याएर होइन बहुमत ल्याएर टु थर्ड मेजोरिटी ल्याएर यो संविधानलाई परिवर्तन गर्न सक्छन् यो संविधानमा लेखिएको कुराहरू हो तर त्यो गर्न सक्नु पऱ्यो त्यसै बाहिर चिल्ला र हल्ला गरेर अथवा कसैले अलिकति चाहिँ केही दिउँला खाउँला अथवा यो गरेपछि म केही पाउँला भन्ने हिसाबले हो भने त्यो चाहिँ तुएर जान्छु त्यो हुँदैन साँच्चै नै राष्ट्र र राष्ट्रियताको पक्षमा चन्द्र सूर्य रहेसम्म रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो होइन भन्ने त्यो हिसाबले गरेको हो भनेदेखि चाहिँ सम्पूर्ण नेपालीहरूले त्यसलाई चाहिँ जायज एकातिर त राजतन्त्रको पक्षमा यसरी एक प्रकारको आन्दोलन भइरहेछ भने अर्कोतिर सरकारको विरुद्धमा सरकारले गरेको अझ भनौँ प्रधानमन्त्रीले चालेका कदमहरूप्रति चाहिँ प्रधानमन्त्रीकै समकक्षी नेताहरू एउटै पार्टी दलका नेताहरू पनि सडकमा आइरहनु भएको छ यसलाई कसरी विश्लेषण गर्नु एकदम मैले देखेँ मैले देखेँ प्रधानमन्त्रीज्यूले भनेको कुरा पनि सुने मैले उहाँले होइन हामी यहाँ छौँ भनेर लेख्नु भएको थियो नि छातीमा उहाँहरूले चाहिँ सडकमा चाहिँ पलै ठोकेर बसेर हाम्रो प्रधान प्रधानमन्त्रीज्यूहरू पूर्व प्रधानमन्त्रीज्यूहरू नेताहरू अनि प्रधानमन्त्रीज्यूले त्यसलाई भन्नुभएको थियो होइन कसले चाहिँ यो चाहिँ के भन्छौ के अरे त्यो के आदेश दिएछ यिनीहरूलाई खोज्नु कहाँ छन् के छन् भनेर त्यो के अरे के काट्ने भन्छ नि उसले के अरे वारेन्ट जारी गरेको वारेन्ट <laughs> कसले वारेन्ट जारी तर म यहाँ छु भन्दै हिँडेर कसले चोर कहाँ गयो भनेर भनेको छ म यहाँ छु भनिराखेँ हिँड्दा भनेर भन्नुभएको छ प्रधानमन्त्रीजीले भनेको है यो टिभीमा भन्नु आएको कुरा है यो उनीहरूका कार्यकर्तालाई कहाँ भनेको कुराहरू यहाँ आएका छन् भनेपछि यो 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 नाटक हेरेर अब नेपाली जनता चाहिँ थकित भइसक्यो चाहिँ होइन थकित चक्रवर्ती भएर ए बाबा यो चाहिँ एकदम चाहिँ अन्यलको उसमा चाहिँ नि यो नाटक हेर्दा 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 त्यस कारणले अब यसलाई चाहिँ मान्छेले आफ्नो आफ्नो हिसाबले भा अब प्रधानमन्त्रीज्यूको पक्ष मान्छेले उनीहरूको हिसाबले गरेका छन् अब त्यसको विपक्षमा उनीहरूको हिसाबले गरेका छन् तर दुःख त के छ भने प्रकाश भाइ कोरोनाको यत्रो झुगिझिगी छ र अर्को नयाँ कोरोना चाहिँ एकदम अझ झन असरदार कोरोना आयो भनेर ती भारतमा पनि आइसक्यो भन्छन् नेपालमा पनि पाँचजनामा लाग्यो भनेर हल्ला छ बाहिर त्यसको विषयमा आजसम्म तपाईँले काहीँ डिभाइ यसलाई कसरी चाहिँ समाधान गर्ने यसको विरुद्ध कसरी लड्ने हामी एकजुट कसरी हुने अब त्यो भ्याक्सिन बल्ल बल्ल चाहिँ त्यो <coughs> अक्सफोर्ड युनिभर्सिटीले एउटा चाहिँ मेडिकल लोले गरेको त्यो चाहिँ हाम्रो नेपाललाई चाहिँ अलिकति सस्तो पनि छ हाम्रो चाहिँ यहाँ टेम्परेचरमा उ गर्नु पनि सकिन्छ भने त्यसलाई कसरी ल्याउने कहाँ चाहिँ त्यसलाई चाहिँ राख्ने कसरी कुन कुन क्षेत्रमा लगाएर कसरी त्यो दिने पैसा कहाँबाट जुटाउने अडचालिस अरबका कुरा आएका छन् त्यसलाई चाहिँ होइन त्यो कहिल्यै डिस्कसन डिभेसन भएको सुन्नुभएको छ तपाईँले कुनै इन्टरभ्यूमा कुनै नेताले त्यो विषयमा बोल्नु भएको छ अथवा यहाँ चाहिँ अनेक किसिमका चाहिँ कहिलेकाहीँ चाहिँ यो चाहिँ सर्वदलीय बैठकहरू पनि हुन्छ त्यो सर्वदलीय बैठकमा नेपालको गरिबी कसरी हटाउने हाम्रा चालिस पचास साठी लाख मान्छे विदेशमा छन् कसरी नेपालमा ल्याएर त्यसलाई चाहिँ काम दिलाउने नेपाल भएको यो चाहिँ चा। प्रकृतिलेको यत्रो स्रोत साधन छ अति अति स्रोत साधन छ धेरै मात्रामा त्यसलाई कसरी प्रयोग गर्ने सदुपयोग गरेर हामी चाहिँ अलिकति खान लाउन पुग्ने संसारमा चाहिँ एउटा चाहिँ आधुनिक नेपालको एउटा चाहिँ नेपालको पासपोर्ट बोकेर हिँड्दाखेरि संसारमा छिमेकहरूमा हो नेपालीहरू भनेर सलाम गर्ने आ भनेर गौरव गर्ने त्यो विषयमा कसैले सोचेका छैनन् योबाट चाहिँ कसरी उम्किने भनेर सोचेका छैनन् अनि यसलाई कसरी व्याख्या गर्ने त यो होइन भनेर कि त उहाँहरूले चाहिँ प्रुभ गर्नु पऱ्यो हजुर लाग्दैन कहीँ म नेता हुनुपर्ने कहाँ यता आर्मीतिर आएछु जस्तो लाग्दैन म नेता हुने क्षमता छैन मसँग होइन हजुरको यस्तो नेता हुनलाई नेता हुनलाई एप्टिच्युड हुनुपर्छ नेताको नेपालमा नेता, नेपाल नेता हुनको लागि सर्टेन सटेन गुणहरू हुनुपर्छ त्यो गुण ममा छैन यहाँ नेपालमा पोलिटिक्स गर्नलाई ने तपाईँले झुट बोल्नलाई माहिर हुनुपर्छ तपाईँ माहिर हुनुपर्छ तर म तपाईँलाई म के ग्यारेन्टी गर्छु म नेपाली यो दर्शन जो जसले हेर्नु म के ग्यारेन्टी गर्छु भने मलाई नेपाली भएर नेपाल र नेपालीको लागि उभिनु सक्नु भने म राष्ट्रिय झन्डा लिएर जुनसुकै अवस्थामा पनि नेपाली भएर उभिन्छु त्यसो त मेरो यसमा एउटा सेगमेन्ट छ धर्म सङ्कट भन्ने त्यसमा दुइटा म यहाँलाई दुईवटा प्रश्न सोध्छु द्रार्मसंगर द्रार्मसंगर। द्रार्मसंगर। द्रार्मसंगर द्रार्मसंगर र धर्मसङ्कट धर्म सङ्कट धर्म सङ्कटमा चाहिँ दुईवटा विकल्प दिन्छु त्यसमध्ये एउटा यहाँले छान्नुपर्ने हुन्छ त्यो आउनै बाँकी छ तर जहाँ यसै क्रममा एउटा चाहिँ मैले सोधिहालेँ अहिले किरण पछि बिर्सेला भनेर अहिले यहाँलाई मैले दुईवटा मध्ये एउटा छान्नलाई चाहिँ आग्रह गरेँ भने दुई हजार सडचालिस सालको संविधान कि वर्तमान यतिखेरको हाम्रो संविधान दुईवटा मध्ये एउटा छानु पनि कुन छान्नुहुन्छ म दुई हजार सडचालिस सालको संविधानलाई छान्छु यो आर्मीमा नि धेरै रमाइलो मोज मस्ती पनि हुन्छ भन्छन् नि हुँदो रहेछ mm, आर्मीमा तपाईँले कसरी हेर्नु भन्छ भनेदेखि यो पृथ्वीनारायण शाहकै कुरा गर्यो भने उहाँले अब अरू ठुल्ठुला लडाइँको कुरा छ पृथ्वीनारायण शाहले पनि के गर्नु भने आर्मी भन्ने चिज परिवारबाट टाढा रहनुपर्छ रात दिन चाहिँ ट्रेनिङ गरिराख्नुपर्छ लडाइँको लागि तयार भइराख्नुपर्छ होइन त्यस कारणले गर्दा चाहिँ त्यही बेला बेलामा त्यो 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 परिवर्तनको लागि उनीहरूलाई चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्ट चाहिँ अति नै जरुरत हुन्छ भनेर मारुनीको चाहिँ सुरु गर्नु मारिन नचाउने राम्रो केटाहरू छानेर त्यसलाई चाहिँ केटी बनाएर नचाउने गीत गाउने उ गर्ने सबै नाच्ने उ गर्ने रमाइलो गर्ने त्यस्तै मन्दिरमा जाँदाखेरि नि अब कुन बेला के पर्छ जुत्ता फुगाल्नु पर्दैन जुत्तै लाएर चाहिँ मन्दिरमा जाने भात खाँदाखेरि पनि जुत्ता सुत्ता खोल्नु पर्दैन धोती पनि फेर्नु पर्दैन भनेर सुरु गर्नु त्यस्तो किसिमको त्यस्तो संरचनाबाट सुरु भएको यस्तो किसिमको इन्स्टिच्युसन आर्मी भन्ने जुनसुकै आर्मी हाम्रो मात्रै होइन होइन जहाँ पनि त हरेक अवस्थामा त्यो रेडी अवस्थामा बस्नु भ पर्ने भएको हुनाले हरेक अवस्थामा रेडी भएर बसिराख हुनुपर्ने होइन त्यस कारणले तर त्यो त आखिर त मानिस हो त्यसलाई त्यसलाई पनि भोक लाग्छ जाडो हुन्छ होइन उसको पनि परिवारको चाहिँ माया ममाता हुन्छ आखिर त मान्छे त हो त्यसबाट हटाउनको लागि र उसले जहिले पनि खुसी राख्नुको लागि जो खुसी हुन्छ त्यसले राम्रो काम गर्न सक्छ होइन जो आनन्दित छ होइन जो रमाइलो रमाइलोसँग बस्न गएको छ त्यसले राम्रो काम गर्न सक्छ त्यसले धेरै एचिभ गर्न सक्छ होइन त्यसले चाहिँ उसको चाहिँ म्याक्सिमम् त्यो चाहिँ तागत देखाउन सक्छ भनेर यस्ता अवस्थाका कुराहरू त्यो आर्मीमा विभिन्न कसमा आइरहेको छ हामीले जुन सुन्छौँ नि एकदम आर्मी भएपछि त मोज मस्ती छ एकदम रमाइलो छ त्यही होइन एक किसिमले त्यही हेर्छन् अनि त्यही त्यही भएको हुनाले आर्मीलाई चाहिँ लडाइँ के अरे केही पऱ्यो भने चाहिँ तुरुन्तै जाजु नै गरे जस्तो ल ल ल तुरुन्त गऱ्यो यो गरिहाल्नु पऱ्यो भन्छन् राति बाह्र बजे गरेर तुई सिमराबाट फला मान्छे ल्याइहाल्नु पऱ्यो भन्छन् होइन कसरी ल्याउँछ क्या अरे त मतलब छैन तर ट्रेनिङ गर्नुपऱ्यो भने त्यसको लागि अब सामान चाहियो रिसोर्सै चाहियो अरे नि माल सामान चाहियो त्यसको लागि दियो भने बजेट त आर्मीलाई किन बजेट चाहियो भन्छन् त्यस्तो पनि छ त्यो नबुझेर हो त्यसको चाहिँ मतलब त्यसको महत्त्व नबुझेपछि हामीले त्यसको चाहिँ उ गर्न सक्दैनौँ यहाँले चाहिँ जिन्दगीमा कतिको रमाइलो गर्नु रमाइलो गर्न मन पराउनु हुन्छ म रमाइलो गर्न त मन पराउँ त मलाई कस कसलाई मन नपर्ला कल, र तर मेरो चाहिँ मेरो कस्तो भयो भनेदेखि म पहिलादेखिकै अलिकति त्यस्तो रमाइलोतिर भन्दा पनि कसरी त्यो पढ्ने धेरै पढ्ने राम्रो हुने प्रतिस्पर्धामा जाने र फर्स्ट हुने त्यस्तै उसमा चाहिँ धेरै मेरो बित्यो र अनि मेरो चाहिँ अब मैले आरा सृष्टि गर्नुपर्ने अवस्था आयो मैले आफ्नै होइन म त आफै यहाँ आएर आफैले चाहिँ डेरामा बसेर सुरु गरेर पढेर अब उ गरेर गार्जेन पनि छैन होइन अब त्यो बेलायतमा एउटा स्टाफ कलेज गर्न जाने बेला हाम्रो स्टाफ कलेज भनेको एउटा ठुलो एउटा खुड्किलो हुन्छ तपाईँहरूले सिभिल उसमा म्याट्रिक भने जस्तै स्टाफ त्यो गर्दाखेरि मैले डेरामा बत्ती निभाइदिएर म चाहिँ कालीगस्थानको त्यो मन्दिरमा गएर पनि पढाएको छु मैले त्यो बत्तीमा इत्यादि कुराहरू हुन्छ त्यो मोज मजा गर्ने चाहिँ यस्तो जसलाई पुइसरी आएको हुन्छ जसका बाबुमामाहरू हुन्छन् गार्जेनहरू हुन्छ उसलाई के खाऊँ के लाउँ के, लाँ, के लाँ, पालो ले स्वास्नी पालौँ छोराछोरी पालौँ भन्ने तिनीहरूले मजमजा गर्लान् तर हामी जस्तो बाहिरबाट आएको मान्छेलाई चाहिँ मोज मजा गर्ने त्यति मौका मिल्ला जस्तो मलाई लाग्दैन मलाई मात्रै अरूलाई पनि त्यो ऊ हुन्छ किनभने उसले सृष्टि गर्नुपर्छ नि यहाँको यहाँको विवाह कि प्रेम विवाह कि माघे विवाह मेरो हाफ हाफ होला ए कसरी अलिकति हुन्छ कि दर्शकहरूलाई सुनाइदिनु न सेयर गर्नु न अलिकति होइन मेरो अब त्यहाँ एकजना साथीको मेरो बहिनी हो त्यो साथी र म आइएससी पनि सँगै पढेका अब इन्डियामा गएर चार वर्ष हामीसँगै बसे उसको बहिनी उसको बहिनी हामी यस्तै ख्याल खेल गर्दाखेरि अब भएको उसको जाँदा आउँदा चिनाजान भएको पछि अब चिनाजान भयो अनि उसको साथी यिनीहरू बङ्गलादेशमा पढेका बङ्गलादेशबाट आएपछि अनि त्यहाँ मेरो त्यहाँ भोजुरको एउटा केटी हुनुहुन्थ्यो मैले बहिनी <laughs> बनाएको <laughs> <laughs> उसले चाहिँ चिना जाने उसको चाहिँ ठुलो रहरमिँदै दुईजना बिहा गरिदिनु पर्छ भने त्यो सिर्सो भएको थियो म हेर्नु म एकदिन म आफै माग्न गएँ एकलाई चप्पल लाएर माग्नु गएको चप्पल लाएर त्यो आर्मीको ज्याकेट ओडेर इभिनिङमा माग्न गएको अब माग्न गएको त्यहाँ गफ हुँदा थियो तिमी खाने कुरा हो तिमी बजाएर नि एक थाल भात खाएर त्यहाँबाट हिँड्ने केटीको कुरासुरो केही भने किटला भनेर त झ्यालबाट फाला यताउतै कुराहरू भएको थियो अनि त्यस्तै भएर अनि उहाँको बुवाले चाहिँ अब घर मेरो त अब कहाँ घरभन्दा घर पनि अब अग् कसको छ र रामाहरूको छ र अब गएको अब कसो छ र कसको छ होइन घर छ भने छैन कहाँ बस्नुहुन्छ ब्यारेकमा होइन कहाँ खानुहुन्छ जहाँ पाए ती खान्छु भने यसले कसैले छोडिदिन्छन् अहिले मान्छेले दिन्छन् कसैले पनि दिँदैन त्यहाँ त बुँग फटामा रा होइन बुँग भन चाहिँ केही नभए आमा अनि त्यस्तो अवस्थामा भएपछि अनिखेरि म त हिँडेँ अब त्यहाँ त हिँडिसकेपछि अनि मेरो ससुराले भन्नुभयो अरे मेरो सासूलाई मेरो सासू चाहिँ छजना बिहा गरेर सासूहरू गरेर होइन मेरो कान्छी सासूलाई भन्नुभयो ए अब मेरो वाइफको दिजुको नाम गीता हो ए गीता ए गीता गी ल यो केटाले त्यहाँ छोरी दिए हुन्छ यो यसले रुख मनको रुखको फ्याँक्न लगाएर भने यसले पाल्छ तेरो छोरीलाई भनेर भन्छ किन भन्दाखेरि मेरो ससुराल चाहिँ महाखन्चुवा हुनुहुँदो रहेछ अहिले छुत्त अर्को हालेर यति घिउ हालेर त्यो त्यो फुल बिचमा हालेर चाहिँ मजासँग खानुपर्ने होइन त्यो खायो भने चाहिँ मैले त्यसरी खाइदिएपछि यस्तो खन्चुवाले चाहिँ अब खाने भए सुरुवाले पाल्छ भनेर त्यो हिसाबले भनेको होइन पाल्छ छोरी रुख पनि लगाएर भने पाल्छ भनेर भनेर त्यसरी मैले पहिला प्रेम बस्यो माग्न जानुभयो भएन पछि ससुराले नि ल त्यसरी पाएको नत्र कहाँ पाउनु मैले यहाँले कहिले जीवनमा अन्तिम पटक सिनेमा कहिले हेर्नु भएको थियो नमारिस प्रकाशले त प्रकाश मैले अन्तिम पटक सिनेमा कहिले हेरेँ त ए मैले सबभन्दा अन्तिम पटक तिन चार वर्ष अगाडि यो हाम्रो निरसाज्यूले बनाएको हो कि अथवा उसको श्वेताको कहिनूर श्वेताको त्यो थियो नि त्यो श्वेताको श्रोताको पहिलाको त्यो के अरे के अरे श्रीकृष्ण श्री स्वर्गीय भएको त्यो श्रोताजीले बोलाउनु भएको छ त्यो हेरेको म त्यति फिल्म हेर्ने मान्छे होइन म एसएलसी दिने बेलामा त मैले दिनको तिनटाल फिल्म हेरिदिएँ नेपाली कि नेपाली नेपाली अब नेपाली त लान्छ गइ थिएन म त नेपालमा हिरो हुन भनेर पनि दुई तिन महिना आइएससी बिहार म त खुब कुदेँ नि होइन होइन कुदेँ म होइन कता कता कुद्नु हुँदैन अब ए हिरो हुने चक्करमा कहाँ कहाँ कसले कसरी हिरो बनाउने के के गर्ने एउटा प्रसाद भन्ने मेरो चाहिँ त्यो बोर्डिङको साथी र म खुब कुदेँ हामी हिरो बन्नको लागि तर हामीले कहीँ फेला पार्न सकेन त अर्कै भइसकेको थियो बाजु कुन कुन फिल्मको कुरा थियो यो चाहिँ त्यो उसको माइती माइती घरको घरमा कुन त्यो त्यसमा आइएससी पढ्दै थियौँ हामी आइएससी पढ्दैथि यहाँलाई पनि हिरो हुने अनि त्यो एसएलसीको बेलामा चाहिँ खुब फिल्म हेरियो दिनको दिनरा त लाइलाइमा लगाएर गाह्रो दिन चार दिन कोही पनि छैन म त फेल हुनुपर्ने कसरी चाहिँ फर्स्ट दिन त्यस्तो नहोस्मा चाहिँ म आएँ त्यो मलाई चाहिँ त्यो पहिलाको त्यो त्यो उसले होला पहिला राम्रोसँग पढेको हुनाले होला त्यसरी झन्नै म चिलिम भएँ किन फिल्ममा लागेपछि चिलिम हुन्छ होइन अब पढ्दा नपढेपछि चाहिँ त्यो एसएलसी पढ्दा नपढेपछि खत्तम होइन कहाँबाट म चाहिँ त्यस्तो डिभिजनमा आएँ के गरेँ भने त्यो पहिलादेखि पढिरहेको थियो त्यो मजबुत भएको हुनाले त्यो भएको होला जस्तो लाग्छ नत्र त त्यो एसएलसीमा त एक शब्द कहीँ केही पढ दिनको तिनवटा फिल्म हेरेपछि के हुन्छ जाँच भइरहेको छ त्यतिखेर कुन कुन फिल्म हेर्नुभएको सम्झना छ कि ए मैले त्यो एउटा चाहिँ सङ्गम हेरेँ अर्को त्यो त्यो राजेश

त्यो चाहिँ हनीमुन बनाउन चाहिँ नेसनल डिफेन्स एकाडेमीमा आउनुभएको थियो पुनामा नौ दिन बस्नुभयो त्यहाँ अनि हामी बिहानै देख्थ्यौँ हामी चिन्नुहुन्छ हाम्रो कलाकारहरूलाई ए म किन चिन्छु नि अलिअलि किन त कुनै पाँचजनाको नाम लिनु मैले अनुरोध गरेँ भने मैले पाँचजना त म भन्न सक्दिनँ अब नाम त आउला होइन राजु समाल छ अब निर शाह छन् होइन त्यो अर्को एउटा मलाई मनपर्ने फुच्चे थियो जसको नाम बिर्छु मैले त्यो, त्यो त्यो दारी सारी पालेर चाहिँ फुचे ए निखिल उप्रेदी उब्रेदी निखिल भयो दिपाश्री बहिनी अनि दिपक भयो सबभन्दा त त्यो राजे समाल मलाई चाहिँ खुब मजा लाग्छ त्यो केटा अब केटै भन्नु पऱ्यो मभन्दा जुनियर भयो भने केटै भन्नु भेटघाट भएको छ ए धेरै ताल हामी सबै कार्यक्रममा धेरै ठाउँमा म प्रमुख अतिथि भएर म उहाँ भएको छ यो ब्युटी कन्टेस्टको उसमा अनि आई फाइन इम ग्रेट जेन्टलम्यान अ म्याच्योर जेन्टलम्यान त्यो त्यो त एकदमै अध्ययनशील एकदमै धेरै कुरा थाहा छ होइन चाहिँ एकदमै रायसमाललाई त यहाँ चलचित्रकर्मीहरूले महानायक भन्छ त्यो विषयमा पनि विवाद भइरहेको छ एउटा विवाद ठुलो विषय निकाल्ने हो निकाले मैले पढेको थियो सबैले गरेर अब होइन अब त्यो मायाक नायक के के लाइक मायाक नायक भन्ने के को तर मलाई आई आई लाइक हेम अनि म चाहिँ उहाँलाई म एकदमै सम्मान गर्छु रेस्पेक्ट गर्छु किन उहाँहरू कस्तो त्यो के भन्छ त्यो प्रबुद्ध छ नि यति ज्ञान छ नि उहाँसँग मैले त दुई चार ताल धेरै कुरा गरेको छु नि उहाँसँग एमएसियरमा पनि अरू अरू कुन कुन कलाकारसँग यहाँको निकट सम्बन्ध रह्यो भेटघाट हुन्छ अब यहाँ आउने धेरै कलाकार हाम्रो धुम्रो सुन्तहरू भयो अब हाम्रो चाहिँ यो त्यो बुढा के अरे माग्ने बुढा भयो दिपा दिपक अब धेरै धेरै यहाँ धेरै टोलीहरू होइन पढाउँथे आउँथे तर अहिले त यो विभिन्न ठाउँमा गएको छ कोरोना पनि छ यहाँ धेरै चोली यहाँ आएर गफसप गरेर छन् रमाइलो गर्छन् म हँसाइदिन्छु उनीहरूलाई उनीहरूले मलाई यहाँ चाहिँ हँसाउनु मलाई सिकाउनु चाहिँ केही गरी भन्छन् उनीहरू पनि ऊ गर्छन् ए यहाँले चिनेका जति जितु नेपाल जितु नेपालहरू भए अब हाम्रो चाहिँ यो निर्मल जो हाम्रो राता मकै भए यी चाहिँ बढी अनि यो अर्को त्यो हाम्रो ऊ छ नि एउटा के अरे मुला साग सुरेन्द्र केसी सुरेन्द्र केसी हो उहाँको नाम त मुला साग मुला साग भन्छु अनि अर्को एकजना चाहिँ नि माझी माझी भएर हिँड्ने कि त्यो बल्छी धुर्वे बल्छी बल्छी धुर्वे बल्छी धुर्बेसम्म नि कार्यक्रममा गएको छ ए चिन्छु म यहाँलाई श्रोतालाई चिन्छु म श्रोताको विभिन्न कार्यक्रममा बोलाउनुहुन्छ उहाँले तर बिहामा चाहिँ बोलाउनु भएन उहाँलाई चाहिँ बिहा चाहिँ लुसु बुझाएर बोलाउनु भएको र जाँदा जाँदै हाम्रो अघि पनि मैले भने हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट त्यो धर्म सङ्कटमा म दुईवटा अप्सन दिन्छु यहाँलाई त्यो चाहिँ यहाँले व्याख्या नगरीकन अहिलेसम्म जति व्याख्या गर्नुभयो लामो लामो त्यस्तो केही व्याख्या गर्न पाइँदैन सिधै एउटा झ्याक्कै छान्नु अच्छा यो यो त त अलोकतान्त्रिक भयो नि त तपाईँको भाषा भन्दाखेरि यो त एउटा रमाइलो रमाइलो खेल हो म म सुरु गरौँ है दाजु ल पूर्व राष्ट्रपति रामवरण यादव कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीमध्ये एकजना छान्नु पर्छ झ्याक्कै म दुईजनालाई नि छान् <laughs> यो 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 पोलिटिकल उसमा मलाई किन फसाउनुहुन्छ तपाईँ <laughs> मेरो लागि जो दुईटै श्रद्धा उहाँ चाहिँ अहिलेको राष्ट्रपति जुन मेरो चाहिँ रक्षा मन्त्री भएर चाहिँ मैले उहाँसँग काम गरेको हो उहाँको विषयमा नि मेरो अफिसमा आउनु भएको थियो त्यो विषयमा मैले लेखाएको छु यो चाहिँ लेनिन स्टालिनको विषयमा के हो कसो हो भन्ने कम्युनिस्टको विषयमा यादवले नेपाली सेनाले लिएको स्ट्यान्डलाई त्यत्रो चाहिँ उहाँले पछि गरेर गरिदिनु भयो होइन प्रजातान्त्रिक पद्धतिको पक्षमा अडिनु भयो उहाँ पनि

खानदानमा म तिनवटा राजालाई मान्छु पृथ्वीनारायण शाह राजा महेन्द्र राजा वीरेन्द्रलाई उनीहरू चाहिँ एउटा चाहिँ उच्च दर्जाका राजाहरू तर आफ्नो आफ्नो अवस्थाका राजा वीरेन्द्रको पालामा राजा महेन्द्र त्यति चाहिँ नाबुद हुन सक्दैन थियो जति आफ्नो तालीमा भए त्यो अवस्थाै त्यस्तो थियो त्यस्तो अवस्थामा राजा महेन्द्रले त्यो समाले नेतृत्व क्षमता देखाए होइन वीरेन्द्रले आफ्नै पालामा त्यो नेतृत्व क्षमता देखाउनु पऱ्यो एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिप्रति प्रतिबद्ध भएको राजा त्यही त यसमा चाहिँ व्याख्या गर्न पाइँदैन हजुरले व्याख्या मात्रै गरिनु भएको छ सिधै छान्दाखेरि राजा महेन्द्र राजा वीरेन्द्रमा होइन अहिले अहिलेको अवस्थामा म राजा वीरेन्द्रलाई थाहा वीरेन्द्र अहिलेको अवस्थामा ठिक छ राजतन्त्र कि गणतन्त्र यो दुइटा चाहिँ नेपाली जनताले छान्ने हो मैले छान्ने होइन होइन म एकजना भएँ जनतागे, जनतागे। जनताग। नेपाली जनताले नेपाली जनता मेजोरिटी नेपाली जनताको जहाँ समर्थन छ मेरो त्यही समर्थन प्रजातान्त्रिक पद्धतिप्रति प्रतिबद्ध भएको जनताले छान्थ र मैले भने राष्ट्रियता प्रजातन्त्र र समाजवाद बिपीको लाइन भनेपछि त्यसैमा सबै राष्ट्रता उहाँहरूले के दिन दिनुभएको छ यो देशलाई छान्ने मैले <laughs> अब त्यो सडकमा गएर पहिले ठुकेर बसेको हामी यहाँ छौँ भनेको भरमा छान्ने हो भने भिन्ने कुरा भयो पूर्व उपप्र दुइटैलाई म पूर्व प्रधान मन्त्री भएको हुनाले भेट्यो भने नमस्कार गरिदिन्छु उहाँले नमस्कार भर्काउनुहुन्छ म दुइटैलाई राम्रोसँग सम्बन्ध थियो मेरो छ अहिले पनि पूर्व गृहमन्त्री वामदेव गौतम कि वर्तमान गृहमन्त्री रामलादुल थापा बादल म दुइटैलाई छान्दिनँ र दुइटैलाई म चाहिँ अब गृहमन्त्रीको नाताले एउटा नागरिकको नाताले भेटायो भने के छ कसो छ भनेर सोध्छु यो चाहिँ एउटा छान्नुपर्छ बिपी कोइराला कि मनमोहन अधिकारी म दुइटैलाई छान्छु <laughs> कि दुइटैलाई थान्ने कि दुइटैले छान्ने यो हाम्रो यो खेलको गीतीको पालोमा भिमलाई छान्थेँ मनमोहन पनि त्यत्तिकै एउटा चाहिँ सौदा uh, र पूर्ण व्यक्तित्व एउटा चाहिँ uh, आदरणीय व्यक्तित्व मेरो लागि र ला राजेश राजेश मेरो लागि दुइटै छ आदरणीय व्यक्तित्व हिजो <laughs> बेलुका मात्रै एउटा कार्यक्रममा निरसा छ के अरे अस्ति बेलुका इन्टरनेसनल फिल्म फेस्टिभलमा उहाँलाई हामीले चिफ uh, गेस्ट बनाएको थिएँ म चाहिँ त्यसको प्याटर्न छु चालिसवटा एकचालिसवटा फिल्म संसारभरका चाहिँ उहाँ भएको थियो हामी संसारभरका मान्छेहरूसँग कुरा गरिरहेको थियौँ त्यही त मैले तिनजेल प्रश्नहरू यो जुन धर्म धर्मसङ्कटका प्रश्नहरू गर्दाखेरि चाहिँ अहिलेसम्म मात्रै धर्म सङ्कटको कुरा गर्ने युधिष्ठिरको पालामा युधिष्ठिरले गर्ने अहिले धर्म सङ्कटको कुरा गर्ने अन्तिममा एउटा चाहिँ छान्दिनँ न त एउटा चाहिँ ल अभिनेत्री श्वेता खड्का कि अर्की अभिनेत्री दिपा निरौला ल यो चाहिँ छान्दिनोस् ल म अब अरू प्रश्न गर्दिनँ म अब तपाईँले फेरि त्यस्तै क्वेसन सोध्नुभयो दुइटैलाई यो राम्रो यो नराम्रो ना हुनु आफ्नो आफ्नो ठाउँमा दुइटै राम्रा हुनुहुन्छ <laughs> सबै राम दुइटैलाई सम्मान गर्छु उहाँ दुइटैले मलाई सम्मान गर गर्नुहुन्छ म त्यतिकै सम्मान गर्छु उहाँहरूलाई म दुइटैसँग राम्रोसँग मेरो चाहिँ एकदम चाहिँ परिचय छ उहाँहरूको विभिन्न कार्यक्रममा मलाई फिल्म देखाउनु लग्नुहुन्छ अघि जसरी सडचालिस सालको संविधान र वर्तमान संविधान छान्न लागेँ त्यतिखेरै बरु सोधेको भए चाहिँ उत्तर आउने रहेछ यसरी चाहिँ कुनै पनि उत्तर आएन एउटा जम्मा जम्मी यहाँले के छान्नुभयो भनेदेखि राजा महेन्द्र राजा वीरेन्द्रमा राजा वीरेन्द्र भन्ने छान्नुभयो अहिलेको अवस्थालाई अहिलेको अवस्थालाई धन्यवाद मलाई चाहिँ बाबु प्रकाश बाबु मलाई अन्यथा नसोच्नु अब यो विद्यार्थी चाहनु कुरा गर्ने बेला चाहिँ मलाई अब अलि अब मलाई अप्ठ्यारो हुन्छ त्यस्तो कुरा त्यो मेरो लागि दुइटै आदरणीय हुन्छ यी व्यक्तिहरू मैले तपाईँले सोधेका मान्छेहरू होइन म चाहिँ यसको पक्षमा र उसको पक्षमा म एउटा साधारण नेपाली नागरिक भएर बसेको मान्छे किन मैले पक्ष र विपक्षमा लिने हस् धेरै धेरै धन्यवाद धेरै धन्यवाद प्रकाशजी सबैलाई प्रकाश पार्नुहोस् नेपाललाई फेरि एउटा प्रकाश दिनुहोस् यो चाहिँ के भन्छ यो लोड सेडिङबाट बचाउनु सबभन्दा पहिला त बच्चाहरूले पढ्न पाएन अहिले सबैलाई अनिखेर सबै नेपाली जनताले भोको नाङ बस्नु नपरोस् सम्पूर्ण नेपालीहरूले बेलुका अगाउँजी खान पाउन र रातभरि सुत्न पाउन् भोलि बेलुका उठ्ने बित्तिकै एउटा एउटा काम पाउन्ड पढ्न पाउन् औषधि मुलुक पाहुन् यो कोभिड नाइन्टिनबाट सबै चाहिँ छुटकारा पाउनु छिटेर यो भ्याक्सिन चाहिँ छिटै ल्याउन सकोस् नेपालले मेरो चाहिँ प्रार्थना छ त्यसको लागि त यहाँ नेतृत्वमा आउनु पऱ्यो नि त त्यसका लागि त यहाँ जस्तो मान्छे नेतृत्वमा मा नआकन पनि मैले गर्न सक्ने काम म गर्छु नि म गरिराखेको छु नि mm. म गर्न छोड्दिनँ एउटा नेपालीको नाताले नेपाल र नेपालीप्रतिको मेरो जुन कर्तव्य छ त्यो कर्तव्यमा पछाडि कहिले पनि हट्दिनँ मैले अघि भने नि म यहीँ मेरै देशमा मर्न चाहन्छु र म यहीँ मर्छु मेरा छोरा नाति नातिपनाति पनि यहीँ मरुन् भन्ने मेरो चाहना हो हस् धन्यवाद है त धेरैजना हस् This program is brought to you by Nepal Finance Limited, Nepal Ko Pohilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sohayatra, Hero, Doitle Nozi Kleonta, Biswas Linton, Biswas lin Prabhu Bank, Himalay Still, Domcha Ekdom. It's an AP1 presentation.